छ कि संहिता गणतन्त्र लोकतन्त्र कतै न कतै कमजोर हुँदै गएको छ, त्यो देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, सबभन्दा मुख्य कुरो चाहिँ तपाईँको संहिता गणतन्त्र भनेको जनताको लागि हो, राजतन्त्र भनेको राजाको लागि। त्यसकारण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एभ्रिथिङ इज फर द पिपल, होइन, सबै चिज चाहिँ जनताको लागि हुन्छ। जनताद्वारा नै जनप्रतिनिधि पनि इलेक्टेड हुन्छ, इलेक्टेड जनप्रतिनिधि पनि जनताप्रति उत्तरदायी हुन्छ, जनताकै लागि काम गर्छन्। यदि जन उत्तरदायी नभएका जनप्रतिनिधिहरू यदि छन् भने ती जनप्रतिनिधिहरूलाई क्विट गर्ने अधिकार, क्षेत्राधिकार चाहिँ जनताकै हुन्छ। त्यसकारण यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको लागि, जनताद्वारा जनताकै लागि चाहिँ निर्वाचित हुने एउटा चाहिँ प्रक्रिया हो। यस व्यवस्थालाई सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नको लागि हरेक तहमा जनप्रतिनिधिले इमान्दारीपूर्वक अब काम गर्नुपर्छ। यहाँले भनेअनुसार यस व्यवस्थालाई, जुन व्यवस्थामा हामी अहिले बोलिरहेछौँ, हिँडिरहेछौँ, हजुरसँग कुराकानी गरिरहँदा यो व्यवस्थालाई थप बलियो बनाउनका निम्ति जनताको मुख्य भूमिका कि यहाँहरूको मुख्य भूमिका? न्यूज टाइम्स। स्वागत छ तपाईँलाई। धन्यवाद। सबभन्दा पहिला त 2080 सालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शुभ अवसरमा सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मङ्गलमय शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र साथै यो आन्दोलनमा सरिक हुनुभएको, बलिदान गर्नुभएको, घाइते हुनुभएको सबैप्रति श्रद्धासुमन र सम्मान व्यक्त गर्न चाहन्छु। आज विशेष दिन, पर्व भनौँ न, अब देशले आज दिवस मनाइरहनु भएको छ यतिखेर सम्पूर्ण नेपालीले। अब लोकतन्त्र गणतन्त्र स्थापनाको लागि यहाँले लामो सङ्घर्ष गर्दै यहाँ आउनुभएको छ र आज मध्य प्रदेशको सभामुखको गरिमामय आसनमा विराजमान हुनुहुन्छ। जुन किसिमको चर्चा अहिले चलिरहेको छ कि संहिता गणतन्त्र लोकतन्त्र कतै न कतै कमजोर हुँदै गएको छ, त्यो देख्नुहुन्छ यहाँले? अब हेर्नुहोस्, सबभन्दा मुख्य कुरो चाहिँ तपाईँको संहिता गणतन्त्र भनेको जनताको लागि हो, राजतन्त्र भनेको राजाको लागि हो। त्यसकारण चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एभ्रिथिङ इज फर द पिपल, होइन, सबै चिज चाहिँ जनताको लागि हुन्छ। जनताद्वारा नै जनप्रतिनिधि पनि इलेक्टेड हुन्छ, इलेक्टेड जनप्रतिनिधि पनि जनताप्रति उत्तरदायी हुन्छ, जनताकै लागि काम गर्छन्। यदि जन उत्तरदायी नभएका जनप्रतिनिधिहरू यदि छन् भने ती जनप्रतिनिधिहरूलाई क्विट गर्ने अधिकार, क्षेत्राधिकार चाहिँ जनताकै हुन्छ। त्यसकारण यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको लागि, जनताद्वारा जनताकै लागि चाहिँ निर्वाचित हुने एउटा चाहिँ प्रक्रिया हो। अर्को विषयवस्तु के हो कि यसमा चाहिँ तपाईँको संहिताका विषयवस्तुहरू अहिले चाहिँ केही मान्छेहरूले धुमिल गर्न खोजेको हो। यसमा आज चाहिँ तपाईँको भ्रष्टाचारकै मुद्दा चाहिँ तपाईँको उद्धरित भएर आएको छ। यी मुद्दाहरूमा चाहिँ राजनीतिक नेताहरू पनि चाहिँ परेका छन्, उच्च पदस्थ अधिकारीहरू पनि परेका छन्। तर चाहिँ तपाईँको हामीलाई थाहा छ कि राजतन्त्रको बेलामा राजाप्रति चाहिँ तपाईँको क्वेसन उठाउने चाहिँ संवैधानिक कानुन हुन्थेन, होइन। त्यस्तै चाहिँ तपाईँका उसका राजपरिवारका चाहिँ घरानाले कुनै यदि चाहिँ तपाईँको गल्ती गर्यो भने उसको विरुद्धमा औला ठड्याउने चाहिँ काम हुँदैन थियो, स्वेच्छाचारी हुन्थे, जे मन लाग्थ्यो त्यो गर्थ्यो। अहिले चाहिँ नेताहरू चाहिँ एउटा नीति विधि र चाहिँ कानुनी राज्यको अनुभूति गरेर आफूले पनि कानुनी राज्यमा बन्धित भएर चाहिँ तपाईँको काम गर्छ। त्यसकारण चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ पुरै दुनियाँमा चलेको छ र यसले चाहिँ तपाईँको राम्रो परिणाम दिएको छ। हुन त हामी चाहिँ नभएको कारणले त्यसले चाहिँ तपाईँको अनुभव ग्रहण गर्न या त ज्ञान प्राप्त गर्न टाइम त लाग्छ, नवीकृत हुन टाइम त लाग्छ। तर चाहिँ यसले चाहिँ जनताको लागि, जनताकै पक्षमा गर्ने चाहिँ हरेक गतिविधि भएको कारणले योभन्दा उत्तम चाहिँ अन्य व्यवस्था कुनै हुन सक्दैन भन्ने मेरो विश्वास पनि छ। र साथसाथै हामीले अध्ययन गरेको विषयवस्तु अनुसार चाहिँ सबभन्दा उत्तम व्यवस्था यही हो।
मुख्य विषयवस्तु चाहिँ तपाईँको अरू के छ कि जस्तै संहिताको अब पञ्चायत कालमा पनि हामीले के देख्यौँ, यस स्ट्रक्चर्स चाहिँ 3 तहकै थियो। चाहिँ सङ्घीय अब केन्द्रीय सरकार चाहिँ थियो नै, त्यस पछाडि सङ्घीयको रूपमा जसरी अहिले प्रदेशको रूपमा डेभलप भएको छ त्यतिखेर चाहिँ तपाईँको विकास क्षेत्रको रूपमा चाहिँ थियो, अञ्चलको रूपमा थियो, 2टा स्ट्रक्चर्स चाहिँ थिए, त्यस पछाडि जिल्ला विकास थिए, 3टा स्ट्रक्चर्स चाहिँ तपाईँको बिचको पिरियडमा थियो पञ्चायती कालमा। अहिले चाहिँ 3वटा स्ट्रक्चर्सहरू चाहिँ तपाईँको ब्याक भएको छ र एउटा प्रदेश चाहिँ मात्र एउटा स्ट्रक्चरको रूपमा संहिताको रूपमा डेभलप भएको छ र त्यसले चाहिँ तपाईँको 8वटा जिल्लामा मुख्य रूपमा विभिन्न चाहिँ तपाईँको अब स्थानीय निकायहरू पनि धेरै स्थानीय निकायहरू थिए, ती स्थानीय निकायहरूलाई ब्रेकडाउन गरेर अहिले चाहिँ 136वटा स्थानीय निकायहरू चाहिँ तपाईँको डेभलप भएको छ। त्यसकारण चाहिँ तपाईँको यो संहिता फजुल खर्ची हो, संहिता चाहिँ तपाईँको आउटडेटेड भयो, संहिताले चाहिँ जनताको सेवा गर्न सकेन। यी यावत विषयवस्तुहरू चाहिँ तपाईँको यो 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 संहिता विरोधी केही तत्त्वहरूले उठाउने गरेको छ। त्यसमा कुनै सत्यता छैन। हामीले अभ्यास गरेका छौँ, विगतका पनि दिनहरू हामीले अभ्यास गरेका छौँ, अहिले पनि हामीले अभ्यास गरेका छौँ। विगतका दिनमा अहिले चाहिँ संहिता आइसके पछाडि देशमा भएको अभूतपूर्व विकासको गति हामी हेरौँ र पञ्चायती कालमा चाहिँ भएको विकासको गतिलाई हामी हेरौँ, आकाश पातालकै अन्तर छ। त्यसकारण यसमा चाहिँ तपाईँको अब निराश हुनुपर्ने, जनता चाहिँ तपाईँको भनौँ नि अफेलित हुनुपर्ने स्थिति हामीले देखेका छैनौँ। त्यसो भए अब यस व्यवस्थालाई, जुन व्यवस्थामा हामी अहिले बोलिरहेछौँ, हिँडिरहेछौँ, हजुरसँग कुराकानी गरिरहँदा यो व्यवस्थालाई थप बलियो बनाउनका निमित्त जनताको मुख्य भूमिका कि यहाँहरूको मुख्य भूमिका? होइन, हेर्नु, जनताले त मुख्य रूपमा हामीलाई जनप्रतिनिधिको रूपमा चाहिँ सिलेक्सन गरेर पठाएको छ। त्यसमा चाहिँ जनता महान हो, त्यसमा कुनै चाहिँ तपाईँको दुविधा छैन। अब दायित्व चाहिँ निर्वाह गर्ने काम हाम्रो हो। हामीले चाहिँ के गर्छौँ, किनकि नेता भनेको एक्जाम्पलरी हो होइन। हामी चाहिँ उदाहरणीय बन्न सक्यौँ र संहितालाई इस्ट्याब्लिस गर्नको लागि हामीले गर्ने गतिविधिहरू, हामीले गर्ने व्यवहारहरू, हामीले गर्ने चाहिँ तपाईँको जीवन अपनाउने जीवन पद्धतिहरू, यी पद्धतिहरू चाहिँ तपाईँको जनपक्षीय भयो, जन सरोकारसँग चाहिँ रिलेटेड भयो र चाहिँ जनताले चाहिँ तपाईँको इमिटेट गर्ने चाहिँ एउटा आधार निर्माण हुने काम भयो भने यो संहिता पनि बलियो हुँदै जान्छ र संहिता चाहिँ तपाईँको जनताको बिचमा जरो गाडेर बस्छ। यदि हामी चाहिँ हामी जनप्रतिनिधिहरू रियलीमा उत्तरदायी भएनौँ, हाम्रा गतिविधिहरू चाहिँ तपाईँको भनौँ नि एउटा नैतिक मूल्य मान्यतामा आधारित भएन, विचार र सिद्धान्तलाई चाहिँ एडप्ट गरेको हाम्रा व्यवहारहरू यदि भएन भने त्यसले चाहिँ तपाईँको संहितालाई कमजोर बनाउने काम गर्छ। त्यसकारण मुख्य रूपमा चाहिँ तपाईँको हामी चाहिँ अब जनप्रतिनिधिहरू माथि जनताको विश्वास छ, भरोसा छ, त्यही भएर चाहिँ चुनाव मार्फत चाहिँ गरेको हो। हुन त इलेक्सनमा के हुन्छ, जेनरली द बेस्ट म्यान नेभर बी इलेक्टेड भन्छ होइन। अब राम्रा मान्छेहरूको सेलेक्सन त हुँदैनन्, किनकि त्यसमा पैसा खर्च हुन्छ, दुनियाँदारी हुन्छ, पुँजीवादी दुनियाँ छ। पुँजीवादी दुनियाँ भनेको चाहिँ स्वार्थको दुनियाँ हो। यसमा आत्मकेन्द्रित व्यक्तिवाद हुन्छ, परिवारमुखी हुन्छ, मान्छे चाहिँ परिवारवादी भएको छ होइन। अब हरेक चिज चाहिँ तपाईँको परिवारमुखी हुँदै गएको छ। त्यसकारण राष्ट्रले जनताले पाउनुपर्ने सुविधाहरूमा थोरै कटौती भएको छ, थोरै चाहिँ जटिलताहरू पैदा भएको छ, किनकि यो चाहिँ पुँजीवादी व्यवस्थाको प्रतिफल हो। तर मुख्य रूपमा जे भए पनि तुलनात्मक हिसाबले सामन्ती युगभन्दा यो चाहिँ तपाईँको प्रगतिशील युग हो र यसमा चाहिँ तपाईँको हामीले यो चाहिँ पुँजीवादी आत्मकेन्द्रित व्यक्तिवादी जुन प्रवृत्ति छ त्यसलाई चाहिँ सामाजिकीकरण गर्ने काम यदि हामीले गर्न सफल भयो भने यो चाहिँ तपाईँको सबभन्दा उत्तम व्यवस्था हुन्छ। त्यसो भनिरहँदा चाहिँ अब चाहिँ मेन यस व्यवस्थालाई सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नको लागि हरेक तहमा जनप्रतिनिधिले इमान्दारीपूर्वक अब काम गर्नुपर्छ।
यहाँले भनेर चाहनुहुन्छ? अब हेर्नुहोस्, यसमा चाहिँ तपाईँको हामीले अहिले पनि मैले फिल गरे अनुसार हेर्नुहोस्, हुन त अब सबैको आफ्ना आफ्ना स्टडी हुन्छ होइन, पर्सेप्सन हुन्छ, अनि सबैले चाहिँ तपाईँको मान्छेलाई अब निहालिरहेको हुन्छ। तर मुख्य रूपमा मैले चाहिँ के अनुभूति गर्छु हेर्नुहोस्, मुख्य रूपमा देशमा चाहिँ दुईटा छ। एउटा त पोलिटिकल चाहिँ तपाईँको सत्ता छ, जो राजनीतिक व्यक्तिहरू छन्, अर्को चाहिँ कर्मचारीहरू छन्, जुन चाहिँ कर्मचारीहरू ब्युरोक्रेटिक चाहिँ सत्ता छ, जो अलरेडी स्थायी सत्ता हो। र त्यसमा चाहिँ तपाईँको जसरी जनताप्रति उत्तरदायी हुनुपर्ने त्यो उत्तरदायिताको अभावको कारणले जटिलताहरू पैदा भएको छ। किनकि त्यो स्ट्रक्चर चाहिँ स्पेसली भन्ने हो भने सामन्ती राजतन्त्रकै स्ट्रक्चर्स हो। अहिलेसम्म त्यसमा चाहिँ कुनै स्ट्रक्चर्समा परिवर्तन भएको छैन, जसको कारणले चाहिँ तपाईँका उसका प्रवृत्तिहरू, उसका मनोविज्ञानहरू, उसका व्यवहारहरू परम्परामा आधारित छ। त्यो परम्परामा आधारित भएको मान्छेको डिमान्ड चाहिँ तपाईँको अब न हिसाब किताबको छ, न युगको अनुसारको चाहिँ रूपान्तरण खोजेको छ। युवाहरू चाहिँ अब भनौँ नि, अब 40 वर्ष अगाडि 50 वर्षको चाहिँ तपाईँको एउटा पिरियड थियो, अहिले चाहिँ युवाहरूको एउटा पिरियड छ। साइन्स एन्ड टेक्नोलोजीको दुनियाँ छ होइन। अब साइन्स एन्ड टेक्नोलोजीले चाहिँ तपाईँको मान्छेको अब भनौँ नि अब एक किसिमको गिफ्टकै रूपमा चाहिँ तपाईँको आएको छ। त्यसकारण यसमा मान्छेको प्रवृत्तिहरू पनि चाहिँ तपाईँको नयाँ हिसाबले रूपान्तरित भएको छ। उसले गर्ने डिमान्डहरू पनि नयाँ हिसाब किताबको छ। तर चाहिँ ती परम्परागत प्रवृत्तिहरू, व्यवहारहरूको कारणले ती सबै समस्याहरूलाई समाधान गर्न खोजिरहेको छैन। त्यसकारण चाहिँ त्यसमा पनि हामीले चाहिँ तपाईँको सुसंस्कृत हुन जरुरी छ। पोलिटिकल व्यक्तिहरू पनि सुसंस्कृत हुन जरुरी छ। साथसाथै चाहिँ तपाईँको ब्युरोक्रेसीका क्षेत्रमा काम गर्ने स्थायी जुन सत्ता छ त्यसमा काम गर्ने साथीहरू पनि सुसंस्कृत हुन जरुरी छ। र सबै चाहिँ तपाईँको जनताप्रति उत्तरदायी बनेपछि मात्र त्यसले चाहिँ तपाईँको काम गर्न सक्छ र त्यसमा चाहिँ चिन्तन हुँदैछ। नत्र चाहिँ स्थिति के आउँछ कि मान्छे पोलिटिकल एजिटेसन मार्फत, राजनीतिक आन्दोलन मार्फत राजनीतिक चाहिँ तपाईँको स्ट्रक्चर्सहरू त निर्माण भए, परिवर्तन पनि भयो, तर चाहिँ तपाईँको त्यो स्थायी सत्ताको चाहिँ रूपरङ छ त्यसमा परिवर्तन नभएको कारणले भोलिका दिनमा जन उत्तरदायी अभावको कारणले जनताको आक्रोश, आवेग र आन्दोलन यदि त्यसको विरुद्धमा यदि भयो भने त्यसले एउटा नयाँ स्थिति सिर्जना गर्छ। त्यसकारण त्यसमा सबैजना हामी चाहिँ उत्तरदायी भयो भने त्यो चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र एउटा इस्ट्याब्लिस्ड भएर जान्छ र यसले चाहिँ तपाईँको परिणाम दिन्छ र जनता चाहिँ सुखी र समृद्ध चाहिँ नेपाल बन्छ भन्ने चाहिँ हाम्रो फिलिङ हो। आदरणीय दर्शक श्रोता, यतिखेर हामी मध्य प्रदेशका सभामुख रामचन्द्र मनोजीसँग जुन आज विशेष दिनको रूपमा नेपाली जनताले गणतन्त्र दिवस मनाइरहँदा उहाँसँग पनि हामीले यस विषयमा धारणा मागेको थियो। आजको विशेष दिन जनतालाई सार्वजनिक बिदा दिएको छ। आज जनता धुमधामले मनाइरहनु भएको छ। यो दिनमा पनि, आजको दिन यति व्यस्त समयमा पनि हामीलाई यहाँले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा सभामुखजी यहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद तपाईहरूलाई पनि। अब मलाई चाहिँ जनताका बिचमा यी यावत विषयवस्तुहरू राख्ने मौका दिनुभयो त्यसको लागि विशेष धन्यवाद छ। र मुख्यतः टेस्ट हेर्नुहोस्, यानि टेस्ट गरेपछि पहिला एक्सपेरिमेन्ट हुन्छ, त्यस पछाडि टेस्ट हुन्छ, टेस्ट पछाडि फ्याक्ट निस्किन्छ क्या, अनि फ्याक्ट पछाडि सत्य पत्ता लाग्छ। त्यसकारण चाहिँ तपाईँको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ तपाईँको अहिले टेस्टका पिरियडमा छौँ र टेस्टबाट हामी फ्याक्ट निकाल्ने र फ्याक्टबाट चाहिँ तथ्य पत्ता लगाउने, रियालिटी के छ। किनकि हामी विचार सिद्धान्तको हिसाबले हामी चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ तपाईँको सिद्धान्त अरू देशबाट हामीले लिएका छौँ, हामी आफै अनुभव गरिसकेका छैनौँ। अहिले चाहिँ त्यो एडप्ट गरेको सिद्धान्तलाई हामीले आफ्नो जीवन व्यवहारमा त्यसलाई चाहिँ तपाईँको अभ्यास गर्दैछौँ र त्यो अभ्यासबाट हुने जुन अनुभवहरू छन्, हुने ज्ञानहरू छन्, त्यो ज्ञानबाट फेरि चाहिँ तपाईँको व्यवहारहरूलाई संश्लेषण गर्ने, हाम्रा गतिविधिहरूलाई संश्लेषण गर्ने र यसलाई मोडिफाई गर्ने, यो सङ्घीय स्ट्रक्चर्सलाई, सङ्घीय संरचनालाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि मोडिफाई गर्ने र मोडिफाई गरेर एउटा चाहिँ तपाईँको वस्तुवादी, जनपक्षीय र जनसरोकार
सँग रिलेटेड चाहिँ तपाईँको एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने, त्यो चाहिँ तपाईँको मनोविज्ञानका साथ हामी अगाडि बढ्नुपर्छ। अहिले नै टेस्टेड भइसक्यो, अरू जसरी चाहिँ तपाईँको अहिले नै अब यो चाहिँ फेल भइसक्यो, अहिले नै यसप्रति चाहिँ नेगेटिभ धारणा बनाइहाल्ने, त्यो चाहिँ गर्नु एउटा ठुलो चाहिँ तपाईँको अपराध हुन्छ र यसले चाहिँ तपाईँको इमेच्योर्ड निर्णय भएको चाहिँ सबैले, आम जनताले पनि, आम बुद्धिजीवीले पनि, अन्य चाहिँ समुदायले पनि त्यसलाई चाहिँ तपाईँको इमेच्योर्ड निर्णय भएको चाहिँ तपाईँको फिलिङ गर्छ र यसमा चाहिँ तपाईँको मुख्यतः अभिभावकीय भूमिका निर्वाह गर्ने सङ्घीय संयन्त्र छ, अर्थात् सङ्घीय जनप्रतिनिधिहरू छन्, सङ्घीय सरकार छन्, तिनीहरू चाहिँ प्रदेशप्रति चाहिँ अब उत्तरदायी हुने, त्यस पछाडि प्रदेश पनि चाहिँ स्थानीय निकायप्रति उत्तरदायी हुने, स्थानीय निकाय पनि चाहिँ प्रदेश र सङ्घीय सरकारप्रति उत्तरदायी हुने र चाहिँ तपाईँको अहिले ट्रेङ्गुलर आकारको जुन सङ्घीय स्वरूप छ, त्यो सङ्घीय स्वरूपलाई चाहिँ तपाईँको भर्टिकल रूपमा त्यसलाई चाहिँ तपाईँको डेभलप गर्ने र एकले अर्कोप्रति चाहिँ आफ्नो उत्तरदायी भूमिका निर्वाह गर्ने, यो गरेपछि चाहिँ तपाईँको यो देश चाहिँ सानै भए पनि यो एज सुन एज पोसिबल जति चाँडो हुन्छ उति चाँडै चाहिँ तपाईँको यसको डेभलपमेन्ट हुन्छ, यसले समृद्धिको यात्रा पुरा गर्छ भन्ने विश्वास छ। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शक श्रोता, अहिले हामी मध्य प्रदेशको प्रदेश सभामा छौँ। यतिखेर मध्य प्रदेशका सभामुख रामचन्द्र मण्डलज्यूसँग हामी आज विशेष दिनको अवसरमा सङ्घीय गणतन्त्र लोकतन्त्र दिवस देश मनाइरहँदा उहाँसँग आज हामी कुराकानी गर्यौँ। अहिलेको अवस्थामा जुन किसिमले सङ्घीयतामाथिको प्रश्नहरू उपजुग्न लागेको छ, त्यो केही व्यक्तिहरूले मात्रै त्यो किसिमको भरम फैलाइरहेको भनेर उहाँले भन्नुभयो। यो सङ्घीय गणतन्त्र लोकतन्त्र नेपाललाई, सङ्घीयतालाई संस्थागत गर्नका निमित्त देशको तिनै तहका जनप्रतिनिधि सहित कर्मचारीहरू पनि इमानदार हुनुपर्छ, माथि उठ्नुपर्छ, देश र जनताको लागि काम गर्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। यति मात्रै होइन, जनताको आवश्यकता, जनताले जसै चाहिँ निर्वाचित गरेर पठाइसक्नु भएको छ, अब निर्वाचित जनप्रतिनिधिले चाहिँ जनताप्रतिको उत्तरदायित्व पनि पुरा गर्नुपर्छ। अनि मात्र सङ्घीय लोकतन्त्र गणतन्त्र अहिले परीक्षण कालमा छन्, अहिले नयाँ छन्, जनताले बुझ्दैछन्। त्यसकारण यो जनताले प्राप्त गरेको व्यवस्था हो, यो आवश्यकता छ, कुनै पनि हालतमा केही हुँदैन भनेर उहाँले भनिसक्नु भएको छ। आज कार्यक्रम मधेस मन्थन यहाँले सुनेर हेरेर साथ दिनुभएकोमा यहाँ सम्पूर्ण श्रोता दर्शकलाई म प्रस्तुता मुकेश ठाकुर हृदयदेखि धन्यवाद दिन्छु।